आँखा एउटै हुन् मात्रै नजरको कुरा हो। आँखा एउटै हुन् मात्रै नजरको कुरा हो। कानुन सबैलाई थाहा छ मात्रै डरको कुरा हो। आँखा एउटै हुन् मात्रै नजरको कुरा हो। कानुन सबैलाई छ मात्रै डरको कुरा हो। अवसर कहिल्यै पनि मजाक नबनुन् है। अवसर कहिल्यै पनि मजाक नबनुन् है। बिग्रनलाई बेर छैन मात्रै रहरको कुरा हो। निकै दुखी गरी बाले पढ्न पठाएकै हुन्। निकै दुःख गरी बाले पढ्न पठाएकै हुन्। शिक्षा कस्तो लियौ मात्रै सहरको कुरा हो। कानुन सबैलाई थाहा छ मात्रै डरको कुरा हो। विश्वासमा सधैँभरि पाको बनी हिँड्नु पर्दछ। विश्वासमा सधैँभरि पाको बनी हिँड्नु पर्दछ। बोली नाप्ने यन्त्र छैन मात्रै भरको कुरा हो। आँखा एउटै हुन् मात्रै नजरको कुरा हो। कानुन सबैलाई छ मात्रै डरको कुरा हो। कानुन सबैलाई छ मात्रै डरको कुरा हो। साहित्यिक स्वागत तथा नमन अर्पण गर्न चाहन्छु आदरणीय साहित्यिक मनमुटुहरू। कार्यक्रम स्पन्दनको यस शालीन बसाइमा म आजको यस बुधबारको लाइभ श्रृङ्खलामा म कार्यक्रम प्रस्तुता दिपसागर आइसकेको छु। प्रिय साहित्यिक मन, पक्कै पनि तपाईहरू साहित्यका मिठा मिठा ती सृजनशील खालका ती लेखनीयहरूलाई आफ्नो आवाजमा कार्यक्रमभित्र जोडिएर पनि आफ्ना ती सुन्दर सृजनशील सृजनाहरूलाई कार्यक्रममा स्पन्दनसँग जोडिएर सुनाउन सक्नुहुनेछ। त्यसो त कार्यक्रममा आउन पनि सक्नुहुनेछ स्पन्दनको बाटो भएर। तपाईहरूका तिनै सुन्दर सृजनशील सुन्दर रचनाहरूलाई मैले पनि सकेसम्म न्याय भर्ने आवाज गर्नेछु। प्रिय साहित्यिक मनहरू, खाना खानुभयो होला, खाना खाइसक्नु भएको होला र खाना खाएर त्यो मोबाइल सेटको मेरो यो आवाजलाई निहाल्दै हुनुहुन्छ होला र तपाईहरूको त्यो मोबाइल सेटसम्म मेरो आवाज कस्तो आइरहेको छ पक्कै पनि हाम्रा स्पन्दनका व्यवस्थापकीय व्यक्तित्वहरूले पक्कै पनि मलाई जानकारी गराइदिनु हुन पनि मैले हार्दिक अनुरोध निवेदन गर्न चाहन्छु। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मुख्य उद्गारका साथमा हामीले साताका सातै बार कार्यक्रम स्पन्दन लिएर तपाईहरू समक्ष आउने गर्दछौँ। त्यसो त कार्यक्रम स्पन्दन तपाईहरू समक्ष यो स्थानसम्म आइपुग्दा हाम्रा कहीँ न केही कमी कमजोरी भुलबक्स हामीले गरिएका गल्तीहरूलाई पक्कै पनि तपाईहरूले एउटा मार्गनिर्देशनको साथमा मिठो सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ भन्ने एउटा मिठो सल्लाह सुझाव अपेक्षा लिएका छौँ। प्रिय साहित्यिक मनहरू, कार्यक्रम स्पन्दन कस्तो हुँदैछ र कार्यक्रम स्पन्दनलाई अझै प्रभावकारी ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ त्यो तपाईहरूको मिठो हौसला, प्रेरणा, प्रतिक्रिया र ती ऊर्जाशील खालका विचारहरू हाम्रा लागि सदा अपेक्षा गरिरहेका छौँ। प्रिय साहित्यिक मनहरू, अब म कति पनि हजुरहरूलाई कलमा लिने नै छु। तबसम्मका लागि मैले यी तपाईहरूका यी सुन्दर शालीन कमेन्टहरूलाई मैले यहाँबाट आवाज भर्न गइरहेको छु। साहित्यिक मन कौशिला अधिकारी हुनुहुन्छ। स्रष्टा कौशिला अधिकारीज्यूले पनि नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत नमन गर्न चाहन्छु। कौशिला अधिकारीज्यू पक्कै पनि कार्यक्रममा जोडिनुहोला र आफ्नो शालीन सुन्दर सिर्जना पनि कार्यक्रममा बोल्नुहोला है भन्न चाहन्छु। टेक रावल सर हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक स्वागत नमन गर्न चाहन्छु। आदरणीय लोचन फुलको थुङ्गा सर हाम्रो स्पन्दनका धरोहर आदरणीय व्यक्तित्व हुनुहुन्छ। लोचन फुलको थुङ्गा सरले पनि नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत नमन गर्न चाहन्छु आदरणीय लोचन फुलको थुङ्गा सर हजुरलाई। त्यस्तै गरी कौशिला अधिकारीज्यूले पठाउनु भएको एउटा मुक्तक मलाई यहाँनिर प्राप्त भइरहेको छ। कौशिला अधिकारीज्यूको मुक्तकलाई म यसरी बोल्न गइरहेको छु। लेख्नुहुन्छ,
गोरु नलाग्ने बारी मेरो भाग लागेपछि गोरु नलाग्ने बारी मेरो भाग लागेपछि चन्द्रमालाई बादलले छेकेर दाग लागेपछि गोरु नलाग्ने बारी मेरो भाग लागेपछि चन्द्रमालाई बादलले छेकेर दाग लागेपछि घर छोडेर म पनि रहरले विदेशिएको होइन घर छोडेर म पनि रहरले विदेशिएको होइन आफन्तकोमा नोकर चाकर माग लागेपछि आफन्तकोमा नोकर चाकर माग लागेपछि गोरु नलाग्ने बारी मेरो भाग लागेपछि चन्द्रमालाई बादलले छेकेर दाग लागेपछि आफन्तकोमा नोकर चाकर माग लागेपछि यो अति नै मिठो मार्मिक मुक्तकका लागि कौशिला अधिकारीज्यूलाई धेरै धेरै साधुवाद धन्यवाद व्यक्त गर्न चाहन्छु र यो मिठो शालीन मार्मिक मुक्तकका लागि। त्यस्तै गरी महेश पन्थी सरले नमस्कार सर भन्नुभएको छ। हजुरलाई पनि हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छु स्रष्टा महेश पन्थीज्यू हजुरलाई। त्यस्तै गरी चेतन पुनमगर सरले साहित्यिक नमन सर भन्नुभएको छ। हजुरलाई पनि हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छु। त्यस्तै गरी साहित्यिक स्रष्टा धरोहर व्यक्तित्व बिके मकाजु सर पनि यतिखेर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। बिके मकाजु सरले लेख्नुभएको छ नमन दिपसागर सर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ। बिके मकाजु सरलाई पनि मैले यतिखेर 10 औला जोडेर साहित्यिक स्वागत नमन गर्न चाहन्छु। बिके मकाजु सर पक्कै पनि कार्यक्रममा जोडिनु होला है भन्न चाहन्छु। विशेषतः गद्य कविता सुन्न सक्दछौँ आज बिके मकाजु सरको। यहाँनिर प्रवीण नेपाल एमपी सरले एउटा गजल पठाउनु भएको छ। प्रवीण नेपाल एमपी सरले पठाउनु भएको गजललाई मैले यहाँदेखि आवाज गर्न गइरहेको छु। लेख्नुहुन्छ लिनु दिनु पालो नहो गुणको कुरा नगर साथी लिनु दिनु पालो नहो गुणको कुरा नगर साथी चिसो चुलो ताते नखै नुनको कुरा नगर साथी लिनु दिनु पालो नहो गुणको कुरा नगर साथी चिसो चुलो ताते नखै नुनको कुरा नगर साथी यहाँ गाउँ बस्ती अँधेरीमा मस्त निद्रा रातभरि यहाँ गाउँ बस्ती अँधेरीमा मस्त निद्रा रातभरि शिक्षा बिना निदाएको छ जुनको कुरा नगर साथी अन्न माग्दै गरिबहरू एउटा दैलोदेखि अर्को अन्न माग्दै गरिबहरू एउटा दैलोदेखि अर्को निदास भोकै मर्दैछन् ती घुनको कुरा नगर साथी त्यो गलत विचार गरेन हामी कहाँ अझै पनि त्यो गलत विचार गरेन हामी कहाँ अझै पनि मान्छे भन्नु सबै उस्तै खुनको कुरा नगर साथी मान्छे भन्नु उस्तै खुनको कुरा नगर साथी अझै पनि हाम्रा मान्छे धुरी चुइने झुपडीमा अझै पनि हाम्रा मान्छे धुरी चुइने झुपडीमा कमै रोमै रमाउँछन् चुनको कुरा नगर साथी निधारमा त्यो पसिनाको मोती जस्तै टल्किरहने निधारमा त्यो पसिनाको मोती जस्तै टल्किरहने गहना छन् नेपालीको सुनको कुरा नगर साथी गहना छन् नेपालीमा सुनको कुरा नगर साथी। प्रवीण नेपाल एमपी सिन्धुपाल्क चोकदेखि हामीलाई यो सम्झिनु भएको यो सुन्दर गजलका लागि प्रवीण नेपाल एमपी ज्यूलाई धेरै धेरै धन्यवाद साधुवाद व्यक्त गर्न चाहन्छु। गजल मार्मिक थियो, चोटिलो थियो र कतै पसिनाका कुराहरू त कतै सुनका कुराहरू त कतै खुनका कुराहरू गजलमा बोल्नु भएको थियो र यस्तै यस्तै शालीन सुन्दर सिर्जना गजलहरू लेखेर कार्यक्रम स्पन्दनलाई अझै सभ्य भव्य बनाइदिनु होला है भन्न चाहन्छु प्रवीण नेपाल गुरु सर हजुरलाई। कुमार थापा कुमार सरले हार्दिक नमन सम्पूर्ण स्रष्टामा भन्नुभएको छ। स्रष्टा कुमार थापा कुमार सरलाई पनि हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्रष्टा आदरणीय साहित्यिक धरोहर व्यक्तित्व मानन्दर अभागी सरले पनि सम्पूर्ण साहित्यिक सर्जक मनमुटुहरूमा नमन भन्नुभएको छ। हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छु आदरणीय मानन्दर अभागी सर हजुरलाई र पक्कै पनि परिस्थिति अवस्था समय कस्तो छ कार्यक्रममा जोडिनु होला है भन्न चाहन्छु। मैले आइपी सापकोटा सर हुनुहुन्छ जे होस् हाम्रो स्पन्दनलाई एकदमै माया गर्नुहुन्छ र कार्यक्रममा जोडिने गर्नुहुन्छ र मिठा मिठा कमेन्ट लेखेर हौसला दिने गर्नुहुन्छ। आइपी सापकोटा सरलाई पनि मैले यहाँदेखि नै हार्दिक स्वागत नमन गर्न चाहन्छु। नमन सर भन्नुभएको छ। रूपेश अन्जान सरले नमस्कार सर नमस्कार भन्नुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र मैले
चेतन पुन मगर सरले पठाउनु भएको एउटा मुक्तक मैले यहाँनिर बोल्न गइरहेको छु। चेतन पुन मगर सरले पठाउनु भएको एउटा मुक्तकलाई मैले यसरी आवाज भर्न गइरहेको छु। म ढलेको हेर्ने मन भए, म ढलेको हेर्ने मन भए, म गलेको हेर्ने मन भए, म ढलेको हेर्ने मन भए, म गलेको हेर्ने मन भए, मसान घाटमा आऊ तिमी, म जलेको हेर्ने मन भए, म ढलेको हेर्ने मन भए, म गलेको हेर्ने मन भए, मसान घाटमा आऊ तिमी, म जलेको हेर्ने मन भए, म जलेको हेर्ने मन भए। यो मार्मिक मुक्तकका लागि चेतन पुन मगर सरलाई पनि एकदमै हार्दिक आभार व्यक्त गर्दै नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो शालीन मार्मिक मुक्तकका लागि मानन्दर अभागी सरले पनि दिप भाइ नमस्ते भन्नुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत नमन गर्न चाहन्छु। आदरणीय स्रष्टा मानन्दर अभागी सर हजुरलाई राजेन्द्र बस्याल सरले एउटा गजल पठाउनु भएको छ। राजेन्द्र बस्याल सरको गजललाई मैले यहाँबाट आवाज भर्न गइरहेको छु। राजेन्द्र बस्याल सरले पठाउनु भएको गजल यसरी सुरु हुन्छ, लेख्नुहुन्छ। हेर यो मुटुमा पनि कोही आए जस्तो, हेर यो मुटुमा पनि कोही आए जस्तो, मुटुमा बसेर मेरो मुटु नै चलाए जस्तो, हेर यो मुटुमा पनि कोही आए जस्तो, मुटुमा बसेर मेरो मुटु नै जलाए जस्तो, बलात्कारीले सीमा नागेको छ सरकार, बलात्कारीले सीमा नागेको छ सरकार, तपाईँ किन चुप छौ थाहा नपाए जस्तो, दुःख र पीडामा परदेशमा भोगेको छु मैले, दुःख र पीडा परदेशमा भोगेको छु मैले, आमा देख्दा गरी दिन्छु मुस्कुराए जस्तो, आमा देख्दा गरी दिन्छु मुस्कुराए जस्तो, नेपाल खोज्न विदेशमा जानु पर्ने रहेछ, नेपाल खोज्न विदेशमा जानु पर्ने रहेछ, नेपाल खोज्न विदेशमा जानु पर्ने रहेछ, त्यसैले त भन्दैछु देशै बेची खाए जस्तो, न्यायको लागि जनता ढोका ढकढकाउँदै, न्यायको लागि जनता ढोका ढकढकाउँदै, न्यायको लागि जनता ढोका ढकढकाउँदै, सरकार तिमी चुप छौ सधैँ निधाए जस्तो, सधैँ सडकमा जीवन गुजार्न परेको छ नि, सधैँ सडकमा जीवन गुजार्न परेको छ नि, खाना नखाए पनि लाग्छ पुरै अघाए जस्तो, खाना नखाए पनि लाग्छ पुरै अघाए जस्तो, लाखौँ सपनाहरू सँगै मेरो देश छोडियो, लाखौँ सपनाहरू सँगै मेरो देश छोडियो, दुःखद मृत्युको खबर देशलाई पठाए जस्तो, दुःखद मृत्युको खबर देशलाई पठाए जस्तो। राजेन्द्र बस्याल सरले पठाउनु भएको एउटा मार्मिक गजललाई मैले यहाँनिर उठान गरेँ। हाम्रो देशमा एकदमै विकृति विसङ्गति र देशमा भइरहेको यो अराजकता भित्रको र बलात्कारी एकदमै मौलाउँदै गइरहेको यस परिप्रेक्ष्यमा लेख्नुभएको यो गजलले एकदमै हाम्रो सरकारलाई एकदमै खबरदारी गरिरहेको थियो गजलले। र यस्तै गजल सिर्जनाहरू अझै लेख्ने एउटा प्रेरणा ऊर्जा हौसला यसै गरी राजेन्द्र बस्याल सरलाई आइरहोस् लागिरहोस् भन्न चाहन्छु। साहित्यिक स्रष्टा ज्यू उर्मिला पन्तज्यूले साहित्यिक सबैमा साहित्यिक अभिवादन भन्नुभएको छ। उर्मिला पन्तज्यू हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। रवि रोदन आदरणीय साहित्यिक धरोहर स्पन्दनका संयोजक अध्यक्ष व्यक्तित्व हुनुहुन्छ। रवि रोदन सरलाई पनि मैले यहाँबाटै नमन एकदमै कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय रवि रोदन गुरु हजुरलाई हाम्रो स्पन्दनका एकदमै सक्रिय क्रियाशील व्यक्तित्व सर्जक व्यक्तित्व सागर आँसु सरले नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। रामदेवा भाइले पनि हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र त्यसै कुशल कार्यक्रम प्रस्तुता आदरणीय सुरेश पाण्डे सरले पनि हार्दिक नमन दीप सर लगायत सम्पूर्ण उपस्थित मनमुटुहरूमा भन्नुभएको छ। सुरेश पाण्डे सरलाई पनि मैले यहाँदेखि नै हार्दिक स्वागत नमन गर्न चाहन्छु। केशर बोहरा सर हाम्रो कार्यक्रममा एकदमै उपस्थिति जनाउने गर्नुहुन्छ र मिठा कमेन्टहरू पनि लेख्ने गर्नुहुन्छ। र केशर बोहरा सरलाई पनि मैले कार्यक्रममा एकदमै हार्दिक स्वागत नमन गर्न चाहन्छु। पक्कै पनि साहित्यिक स्रष्टा सर्जक व्यक्तित्वहरू मैले तपाईहरूका यिनै गजलहरू बोलिरहँदाखेरि र यिनै कमेन्टहरू बोलिरहँदाखेरि पक्कै पनि तपाईहरूलाई मैले दिपसागरले कति धेरै कमेन्टहरूमा आवाज भरिरह्यो, गजल मात्रै सीमित
आवाज बोलिरह्यो स्रष्टाहरूलाई जोड्न ध्यान केन्द्रित गरेन भन्नुभएको होला। पक्कै पनि अब तपाईँहरूको त्यो विचारलाई भनालाई पक्कै पनि म पुरा गर्नेछु र अब म कति पनि ढिला नगरिकन तपाईँहरूलाई कलमा पालै पालो म जोड्न गइरहेको छु। प्रिय साहित्यिक मनहरू एकदमै धैर्य भएर बस्दिनुहोला। कार्यक्रम स्पन्दन छोडेर कतै नगइदिनुहोला। कार्यक्रम स्पन्दनलाई एकदमै माया गरिदिइरहनुहोला। मैले जोड्दैछु बिके मगाजु सरलाई मैले जोड्दैछु र त्यस पछाडि मैले केशर बोहरा सरलाई जोड्नेछु। सर नमस्कार। बिके मगाजु सर स्पन्दनको यस बसाइमा हजुरसँग प्रत्यक्ष रूपमा जोडिन पाउँदा म आफैलाई एकदमै भाग्यमानी सम्झेको छु र त्यसो त गद्य कवितामा यहाँले एकदमै उत्कृष्ट कलम चलाउने गर्नु र यो शालीन बसाइमा बिके मगाजु सर हजुरलाई एकदमै जोड्न पाउँदा म खुसी छु। हजुरलाई कार्यक्रममा स्वागत छ, नमन छ। पक्कै पनि आज कुन गद्य कविता सुन्न पाउँछौ? कृपया म बिके मगाजु भक्तपुर सौखेलबाट आज म एउटा कैँची र कपडाको राज शीर्षकको कविता सुनाउँछु। हस् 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 पक्कै पनि बिके मगाजु गुरु सुरु गर्नुहोला। कैँची र कपडाको राज। हस् हस्। च्यातिए फातिए टुक्रा टुक्रा काटिए, च्यातिए फातिए टुक्रा टुक्रा काटिए, कैँची दुश्मनको फन्नामा परेर धुजा धुजा भए। धन्य शिल्पी रहेछन् सूचिका दाजै, सियो धागोद्वारा फेरि जोडिए। पीडित म थिएँ, पीडक कैँची थियो, फेरि पनि दुश्मनलाई फुल बर्साए। कैँची शत्रुले नरेतेको भए, चिरा चिरा टुक्रा नपारेको भए, कहाँ पाउँथे अभाग्य पोसाक बन्ने, मान्छेको शिरपाउ शरीर ढाक्ने। जाबो म कपडा थानमा थिएँ, कैँचीको कारण मान सम्मान पाएँ। केही कैँचीले गर्दा शिरपोज टोपी भए। इज्जत ढाक्ने धोती वस्त्र, शरीर छोप्ने वस्त्र शस्त्र अस्त्र, चोली ब्लाउज पछौरी भए। केही कैँचीले गर्दा म मान्छेको शरीरको आवरण भए। लगाएर मलाई थातिन्छन् मान्छे, गर्वले शिर उचाल्छन् मान्छे। यसको श्रेय हो कैँची पहिलो, त्यसपछि दोस्रो सियो र ढागो। नतमस्तक छु म सूचिकार दाजै, खोले मैले कैँची र मेरो राज आजै, खोले मैले कैँची र मेरो राज आजै। धन्यवाद। पक्कै पनि बिके मगाजु सर त्यस्ता गद्य कविता लेख्नमा यहाँ एकदमै माहिर हुनुहुन्छ र शालीन व्यक्तित्व हुनुहुन्छ र पछिल्लो समय यहाँ एकदमै सामाजिक सञ्जालमा अलि भनौँ न त्यति गहिरो रूपमा प्रस्तुत भएको मैले पाउँदिनँ र पनि हाम्रो स्पन्दनलाई माया गरिदिइरहनुहोला, कार्यक्रममा आइदिइरहनुहोला र स्पन्दनको यस कार्यक्रमबाट यहाँले एकदमै अमूल्य समय छुट्याउनु भयो, त्यसका लागि एकदमै हजुरप्रति आभारी छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ बिके मगाजु सर? जोडिदिनु भयो सर, खुसी लाग्यो। म हजुरप्रति आभारी भएँ र जय स्पन्दन भन्दै म बिदा हुन्छु। हस्त सर, नमस्कार। हस् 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 हस्, शुभरात्रि सर। पक्कै पनि झौखेल भक्तपुरदेखि आदरणीय बिके मगाजु सर हुनुहुन्थ्यो र साथमा उहाँले आफ्नो एउटा हामी माझ बिदा भइसक्नु भएको छ र थापाराम सरले मेरो पालो नआउने हो र सर भन्नुभएको छ। पक्कै पनि हजुरहरूलाई मैले कलमा लिने नै छु, धैर्य भएर बस्दिनु होला।
चेतन पुन मगर सरलाई मैले यतिखेर जोड्न गइरहेको छु। तपाईहरू पक्कै पनि धैर्यपूर्वक बसिदिनु होला भन्न चाहन्छु। चेतन पुन मगर सरलाई यतिखेर एडिङ गइरहेको छ। चेतन पुन मगर सर के कस्तो अवस्थामा हुनुहुन्छ? साथीहरू यदि प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा कल दिकोस पठाइदिनु हुन पनि हजुरहरूलाई मैले हार्दिक अनुरोध गर्दछु। यतिखेर मैले आदरणीय लोचन फुलको थुङ्गा सरलाई एडिङ गरिरहेको छु र पक्कै पनि कलमा जोडिनुहुन्छ। लोचन सरलाई पनि मैले यतिखेर केशर बोहरा सरलाई मैले जोड्दैछु र त्यस पछाडि मैले फुलको थुङ्गा सरलाई जोड्नेछु। केशर बोहरा सर हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ, नमन छ। अनि आराम हुनुहुन्छ? हजुर आरामै छु। हजुर कृपाले हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ सर? आवाज के कस्तो आइरहेको जानकारी गराए। एकदमै एकदमै केशर बोहरा सर हजुरको आशीर्वादले जो कुशल छ मङ्गल छ भन्न चाहन्छु। र आज के लिएर आउनु भएको छ? हजुर आज गजल ल्याएको छु, आवाज के कस्तो आइरहेको जानकारी गराए सर। हस् सुरु गर्नु होला। हजुर यो हाम्रो स्कन्दका कार्यक्रमका कुशल प्रस्तोता हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै मेरो नाम केशर बोहरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। सर म गजल सुनाउने अनुमति चाहे, आवाज के कस्तो आइरहेको छ जानकारी गराउँदैछु। एकदम एकदम राम्रो आइरहेको छ, मैले स्पष्ट रूपमा सुनेको छु। प्रष्ट रूपमा सुरु गर्नु होला। हुन्छ सर, हुन्छ ल। मनमा उमङ्ग हर्षित कहिले पतझर आउँछ, मनमा उमङ्ग हर्षित कहिले त पतझर आउँछ, मान्छेको जिन्दगीमा अनेक थरीको पहर आउँछ, मनमा उमङ्ग हर्षित कहिले त पतझर आउँछ। कहिले पनि बुझ्दैनन् यी मनका चाहनाहरूलाई, कसैले पनि बुझ्दैनन् यी मनका चाहनाहरूलाई, एक्लोपन डर आउँछ, मनमा उमङ्ग हर्षित कहिले त पतझर आउँछ। सँगै बिताएका यादहरू आज कसरी भुल्नु है सानो, सँगै बिताएका यादहरू आज कसरी भुल्नु है सानो, उनकै सम्झनामा उनको कोमल अधर आउँछ, मनमा उमङ्ग हर्षित कहिले त पतझर आउँछ। मलाई मायाबाट हारेको मान्छे नसम्झिदिनु, मलाई मायाबाट हारेको मान्छे नसम्झिदिनु। आफ्नो एउटा सुन्दर सिर्जना वाचन गर्दा गर्दै कट भएर जानुभएको छ केशर बोहरा सर। पक्कै पनि कतिसम्म आफ्नो सिर्जना यहाँले सुनाउन सक्नुभयो र त्यति समयका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम स्पन्दनको नवीन
कुशल कार्यक्रम सञ्चालिका र कुशल कार्यक्रम प्रस्तोता स्पन्दनकै भन्नुपर्दछ सुनिता अधिकारी बहिनीलाई मैले देखिरहेको छु र सुनिता अधिकारी बहिनीले नमन देवदाई भन्नुभएको छ र नमन सम्पूर्णमा भन्नुभएको छ। सुनिता बहिनीलाई पनि मैले कार्यक्रममा एकदमै हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छु र सुनिता अधिकारी बहिनीलाई नै म एडिङ गर्नेछु र मैले यतिखेर आदरणीय फुल्कोथुङ्गा सरलाई मैले जोड्न गइरहेको छु र त्यस पछाडि मैले सुनिता अधिकारी बहिनीलाई पनि जोड्ने बहिनी सर हजुरलाई कार्यक्रममा स्वागत नमन गरे। हार्दिक आराम हुनुहुन्छ सर? मैले आरामै छु सर। मैले सरी भने पहिला रिक्वेस्ट आएको मैले रिसिभ गरेको थिएँ। यो एक आइडीलाई लग आउट गरेर अर्कोलाई लगइन गर्ने क्रममा चाहिँ तर प्रविधिमा अर्कै आइडी लगइनमा हुँदो रहेछ। यसमा आउन त्यो सक्सेस भएको हुँदैन रहेछ, कट हुन्छ कि? हो सर, एकदमै सर, एकदमै पक्कै पनि अघि धेरै 3-4 जना सर्जकलाई मैले एडिङ गरिराखेँ। त्यतिखेर हाम्रो कुनै पनि सर्जकलाई चाहिँ म जोड्न सफल भइनँ अनि त्यसको लगत्तै अनि म हजुर समक्ष आएको थिएँ र हजुरको पनि जोड्न मैले रिसिभ गरेको सर। लगइनमा अर्को आइडी रहेछ चाहिँ यताबाट त्यो सक्सेस भएन, त्यो ज्याप्पै गएको मोबाइलको सिनै। हजुर हजुर। अनि आज प्रविधिले नै आज साथ नदिएको हो कि जस्तो पनि मैले त्यतिखेर महसुस गरेँ सर। केही छैन, कार्यक्रममा जोडिनु भएको छ। हुन्छ सर, आज के सुन्न सक्छौँ? हजुर, म गजल नै सुनाउँछु। म गजलतिर लागेँ। समय अभाव जिन्दगी बुझ्न थालियो, समय अभाव जिन्दगी बुझ्न थालियो, नैतिक किताब जिन्दगी बुझ्न थालियो। समय अभाव जिन्दगी बुझ्न थालियो, नैतिक किताब जिन्दगी बुझ्न थालियो। जिन्दगी रङ्गीन जिन्दगीको रङ्गीन यात्रा जारी छ, रङ्गीन जिन्दगीको रङ्गीन यात्रा जारी छ। सुन्दर गुलाबको जिन्दगी बुझ्न थालियो, नैतिक किताब जिन्दगी बुझ्न थालियो। पीर वेदनाको गहिरो सङ्गम जाउँ कहाँ, पीर वेदनाको गहिरो सङ्गम जाउँ कहाँ। उतार चढाव जिन्दगी बुझ्न थालियो, सुन्दर गुलाबको जिन्दगी बुझ्न थालियो। मलाई सुन्ने लाग्छ म बस्ने सहर पनि, मलाई सुन्ने लाग्छ म बस्ने सहर पनि। सायद तनाव जिन्दगी बुझ्न थालियो, उतार चढाव जिन्दगी बुझ्न थालियो। न जितिन्छ न कहिले हारिन्छ जङ्गहरू, न कहिले न जितिन्छ न कहिले हारिन्छ जङ्गहरू। नसालु शराब जिन्दगी बुझ्न थालियो, सायद तनाव जिन्दगी बुझ्न थालियो। शाब्दिक यात्रा जारी छ फुलको थुङ्गामा, शाब्दिक यात्रा जारी छ। लेखिन्छ नकाबो जिन्दगी बुझ्न थालियो, न जितिन्छ न कहिले हारिन्छ जङ्गहरू। नसालु शराबो जिन्दगी बुझ्न थालियो। मलाई सुन्ने लाग्छ म बस्ने सहर पनि, सायद तनाव जिन्दगी बुझ्न थालियो। पीर वेदनाको गहिरो सङ्गम जाउँ कहाँ, उतार चढावको जिन्दगी बुझ्न थालियो। रङ्गीन जिन्दगीको रङ्गीन यात्रा जारी छ, सुन्दर गुलाबको जिन्दगी बुझ्न थालियो। समय अभावको जिन्दगी बुझ्न थालियो, नैतिक किताबको जिन्दगी बुझ्न थालियो, नैतिक किताबको जिन्दगी बुझ्न थालियो। धन्यवाद सर। पक्कै पनि सर, एकदमै शालीन सिर्जना भन्नुपर्दछ र उत्कृष्ट गजल लेख्नमा एकदमै माहिर व्यक्तित्व पनि हो सर। त्यसो त स्पन्दनको एउटा उपाध्यक्ष भनौँ न जिम्मेवारीमा रहेर चाँजो पाँजो कार्यक्रम भित्रको एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र यो साथ सहयोग र अवसर पक्कै पनि रहिरहनेछ। सर, बिदा गर्दछु, केही भन्न चाहनुहुन्छ? भव्य बसाइ भइरहेको छ। धन्यवाद सर। बाँकी भन्नु के छ र भव्य चलाउनु छ हजुरले, अझै पृथक गर्नुहोस् हजुरको कार्यक्रम। धन्यवाद। हस् हस् हस्, शुभरात्रि सर। आदरणीय फुल्कोथुङ्गा सर हुन्थ्यो र साथमा एउटा शालीन गजल सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ र स्पन्दनका उपाध्यक्ष व्यक्तित्व हुनुहुन्छ र कार्यक्रम स्पन्दनका हाम्रा यी शालीन कार्यक्रमहरूलाई यहाँसम्म ल्याइ पुर्याउन एउटा ठुलो महत्त्वपूर्ण योगदान र भूमिका रहेको छ आदरणीय फुल्कोथुङ्गा सरको र धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु आदरणीय फुल्कोथुङ्गा सर हजुरलाई। मैले यतिखेर मानन्दर अभागी ज्यूलाई एडिङ गरिरहेको छु र पक्कै पनि उहाँ जोडिनुहुन्छ कि भन्ने एउटा विश्वास लिएको छु। मानन्दर अभागी सर को अब परिस्थिति समय के कस्तो छ?
यतिखेर मैले रामदेवबा भाइलाई हेडिङ गरिरहेको छु र रामदेवबा भाइ जोडिन पक्कै पनि सक्नुहुन्छ। के कस्तो छ परिस्थिति जानकारी गराउनु होला। रामदेवबा भाइ हेडिङ गइरहेको छ, कल रिक्वेस्ट गएको छ। यतिखेर मैले बहिनी सुनिता अधिकारीलाई मैले जोड्न गइरहेको छु र पक्कै पनि बहिनीलाई जोड्नमा हाम्रो एउटा भनौँ न त्यसो त एउटा कार्यक्रम आफैमा एउटा कुशल कार्यक्रम प्रस्तुताको पनि एउटा मिठो सञ्चालिका भूमिकामा रहेर यहाँले धेरै धेरै कार्यक्रमहरू पनि तय गर्नुभएको छ र यो स्पन्दनको एउटा यो शालीन बसाइसम्ममा पनि बहिनीलाई एउटा ल्याउने चाहिँ एउटा भूमिकामा पनि हामी छौँ र पक्कै पनि यो साथ सहयोग र समय पक्कै पनि बहिनीले दिनुहुन्छ भन्ने पनि एउटा मिठो अभिलाषा पनि हामीहरूले लिइरहेका छौँ र त्यसो त गजलहरू लेख्नमा पनि बहिनी एकदमै माहिर हुनुहुन्छ। त मैले यो सबै व्याख्या बहिनीलाई गर्नु पर्दैन। सम्पूर्ण साहित्यिक सर्जक मनमुटुहरूले भनौँ न हजुरको यो सम्पूर्ण व्यक्तित्व बुझ्नु भएको छ र आज के सुन्न सक्छौँ बहिनी हजुरको? आज धेरै पछि एउटा गजल सुनाउ न है। मैले गजल लेख्न छोडेको पनि धेरै भइसक्यो, पुरानै गजल सुनौँ है आज। कार्यक्रम स्पन्दनलाई निहाल्नुहुने सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई एकमुष्ट नमन गर्न चाहन्छु। कार्यक्रम सुनेर लाइक सेयर कमेन्ट गरेर साथ दिनुहोला सबैजनाले। मेरो गजल सुनाउ है दाजु। सुरु गर्नु होला। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। लासा जान मदनहरू मुनालाई सम्झाइरहेछन्, लासा जान मदनहरू मुनालाई सम्झाइरहेछन्, अँध्यारो बनाई घर ताराहरू अन्तै उदाइरहेछन्, लासा जान मदनहरू मुनालाई सम्झाइरहेछन्। जवाना उठिस हजुर भाव बढेछ प्यासीको, हो जवाना उठिस हजुर भाव बढेछ प्यासीको, कठै गुरु शिष्य खोज्दै शिष्य धाइरहेछन्। जवाना उठिस हजुर भाव बढेछ प्यासीको, कठै गुरु शिष्य खोज्दै शिष्यको घर धाइरहेछन्, अँध्यारो बनाई घर ताराहरू अन्तै उदाइरहेछन्। गाउँमा खेत बाँझो छोडेर सहर पसेकाहरूले, गाउँमा खेत बाँझो छोडेर सहर पसेकाहरूले, गाउँमा खेत बाँझो छोडेर सहर पसेकाहरूले, सुन्छु सहरमा खेती गर्न सिकाइरहेछन्। गाउँमा खेत बाँझो छोडेर सहर पसेकाहरूले, सुन्छु सहरमा खेती गर्न सिकाइरहेछन्, कठै गुरु शिष्य खोज्दै शिष्यको घर धाइरहेछन्। तिम्रा यादहरू पनि तिमी जस्तै बेशरम भइदिए, मलाई लाग्छ तिम्रा यादहरू पनि तिमी जस्तै बेशरम भइदिए, हो तिम्रा यादहरू पनि तिमी जस्तै बेशरम भइदिए, एक्लो त देख्नै हुन्न कता कताबाट आइरहेछन्। तिम्रा यादहरू पनि तिमी जस्तै बेशरम भइदिए, एक्लो त देख्नै हुन्न कता कताबाट आइरहेछन्, लासा जान मदनहरू मलाई सम्झाइरहेछन्। मौलाउन नसकेको त यति खुसी नहो आमा, मौलाउन नसकेको त यति खुसी नहो आमा, पीर बेथा त दिनदिनै दुबोझै मौलाइरहेछन्। मौलाउन नसकेको त यति खुसी नहो आमा, पीर बेथा त दिनदिनै दुबोझै मौलाइरहेछन्, लासा जान मदनहरू मलाई सम्झाइरहेछन्, अँध्यारो बनाई घर ताराहरू अन्तै उदाइरहेछन्। यति नै हो दाजु। पक्कै पनि त्यसो त गजल एकदमै मार्मिक ढङ्गबाट पोख्त हिसाबमा सिर्जना गर्नुहुन्छ र यो अलिकति भनौँ न यो पछिल्लो समय थोरै बहिनीको कलम अलिकति थोरै रोकिएको हो कि जस्तो मैले पनि महसुस गरेको थिएँ र बहिनीले त्यसलाई पनि स्वीकार्नुभयो र पक्कै पनि अबका यी लेखनीहरू पक्कै पनि रोकिनु हुँदैन र एउटा सृजनशील बसाइहरूमा यस्ता
सिर्जनाहरू लेखिनु पर्दछ, बोलिनु पर्दछ भन्न चाहन्छु। र बहिनी यहाँ एकदमै मिठा मिठा कमेन्टहरू प्रतिक्रियाहरू आएका छन् र पक्कै पनि ती कमेन्ट र प्रतिक्रियालाई यहाँले सम्बोधन पक्कै पनि गर्नुहुनेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा यहाँ लोचन फुलको थुङ्गा दाजुले भोलि होइन अर्को बिहिबारबाट प्रत्येक बिहिबार सुन्दा बहिनीको लाइभ रहने सम्बन्धमा भन्दै हुनुहुन्छ। दाजुले यो अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै आभारी भएको छु। भोलिको बिहिबार कार्यव्यस्तताको कारण लाइभमा आउन सक्दिनँ होला। अर्को बिहिबारबाट कार्यक्रम स्पन्दनमा देखिनेछु। सबैले साथ दिनु होला भन्न चाहन्छु। अहिलेको बसाइमा सबैलाई शुभरात्रि भन्दै बिदा हुन चाहन्छु है त दाजु। एकदमै बहिनी यो साथ सहयोग र संयुक्तताका लागि र आगामी कार्यक्रमका लागि बहिनीलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै अहिलेको यस बसाइबाट बिदा चाहन्छु है त। शुभरात्रि, जय साहित्य, जय स्पन्दन। हस्। एकदमै कुशल कार्यक्रम प्रस्तुता साहित्यकार सुनिता अधिकारी बहिनी जोडिनु भएको थियो र साथमा आफ्नो एउटा शालीन सुन्दर गजल सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ। सम्भवतः यो बिहिबार नै अर्को बिहिबारबाट कार्यक्रम स्पन्दनमा जोडिने छु भन्ने पनि उहाँले एउटा भरसक सल्लाह भनौँ न एउटा विचार व्यक्त गरेर पनि हामी सँगै रहने एउटा प्रतिक्रिया पनि उहाँले दिएर जानुभएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी सुनिता अधिकारीलाई र उहाँको साहित्यिक यात्रा अझै जीवन्त रहोस्, यही शुभकामना है त। यहाँ मलाई अघि नैदेखि यहाँ सरले मलाई देखिरहेको छु, मलाई एउटा गजल वाचन गरिदिनु होला है भन्दै हुनुहुन्थ्यो। मलाई राजेन्द्र बैशाल सरले एउटा गजल बोलिदिनु होला है भनिराख्नु भएको थियो र उहाँको गजललाई म बोल्न गइरहेको छु। उहाँको गजल यसरी सुरु हुन्छ, लेख्नुहुन्छ। बोकेर पीडाको भारी कति बाँच्ने हो, बोकेर पीडाको भारी कति बाँच्ने हो, सधैँ मनभित्रको आशा मारी कति बाँच्ने हो, बोकेर पीडाको भारी कति बाँच्ने हो, मान्छेले आज बसाइ सारे छ, मुटुमा बसेको मान्छेले आज बसाइ सारे छ, आफ्नै मुटु यो घाइते पारी कति बाँच्ने हो, जिन्दगी सकिए उसका सपनाहरू सकिए, जिन्दगी सकिए उसका सपनाहरू सकिए, त्यो अझै पनि बलात्कारी कति बाँच्ने हो, इज्जत र समाजका डरले आशा मारेकी हुँ, इज्जत र समाजका डरले आशा मारेको हुँ, रुँदै भन्छ एक अबला नारी कति बाँच्ने हो, आँसु सँगै बगेर गए छन् आशाहरू, आँसु सँगै बगेर गएछन् बाँच्ने आशाहरू, आँसु सँगै बगेर गएछन् बाँच्ने आशाहरू, रुँदा रुँदै सकिए आँसु झारी कति बाँच्ने हो, बोकेर पीडाको भारी कति बाँच्ने हो, सधैँ मनभित्रका आशा मारी कति बाँच्ने हो, सधैँ मनभित्रको आशा मारी कति बाँच्ने हो। यो मिठो मार्मिक शालीन गजलका लागि राजेन्द्र बैशाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँको यो भनौँ न मार्मिक गजलहरू, यस्तै ओजनदार गजलहरू यसै गरी पढ्न पाइयोस् भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु राजेन्द्र सर हजुरलाई। म यतिखेर उर्मिला पन्त दिजुलाई जोड्न गइरहेको छु। रामदेवा भाइलाई मैले एडिङ गरिरहेको छु र पक्कै पनि रामदेवा भाइलाई म जोड्न सफल के हुन्छु र पक्कै पनि प्रिय भाइ रामदेवा भाइलाई मैले शालीन कार्यक्रममा जोड्न सफल भएको छु र पछिल्लो समय भाइ गजलमा एकदमै पोख्त हुनुहुन्छ र त्यस्तो त देउडामा पनि भाइको उत्तिकै शालीन इच्छा
ठिकै आफ्नो भनौँ न अभिव्यक्ति र गायनमा पनि उस्तै मिठो गाउनुहुन्छ र आज के सुन्न सक्छौँ? एकदम दाजु धेरै व्याख्या गरिदिनु भयो जस्तो लाग्यो मलाई त। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा म रामदेवा घरजोटी र अहिले भारतमा छु जोडिदिनु भयो मेरो दाजुलाई प्यारो मिठो सम्झना सहित न्यानो न्यानो माया दिन चाहन्छु। दाजु आज गजल नै लिएर आएको छु। जोडा सुनाउने भनेको जोडाको त्यति तयारी पनि छैन आज, र गजल पनि त्यति मैले आजभोलि लेख्न नपाएको कारणले गर्दाखेरि पुरानै गजल सुनाउन म हजुरसँग आज्ञा गर्न चाहन्छु। र स्पन्दनमा मैले धेरै जस्तो यो गजल वाचन गरिसकेको पनि छु र फेरि यही गजल सुनाउन म चाहन्छु एकचोटि। हस् सर। आज नेटले चाहिँ त्यति सुविधा दिएको हो कि होइन जस्तो पनि मलाई लागिरहेको छ। रामदेवा भाइ, यतिखेर मैले मानन्दर अभागी गुरुलाई जोड्दैछु र त्यस पछाडि रामदेवा भाइ हजुरलाई मैले पुनः जोड्नेछु। तयारी अवस्थामा रहिदिनु होला है। मैले यतिखेर मानन्दर अभागी सरलाई जोड्न गइरहेको छु। मानन्दर अभागी सर कल हेडिङ भइरहेको छ, पक्कै पनि कार्यक्रममा जोडिनु होला है भन्न चाहन्छु। केशव राज देवकोटा सरलाई यतिखेर मैले एडिङ गरिरहेको छु। हजुर नमन, हार्दिक नमन। हार्दिक नमन आदरणीय केशव राज देवकोटा गुरु, हजुरलाई मैले कार्यक्रममा जोड्न सफल भएको छु। आज के सुन्न सक्छौँ हजुरको? म कविता ल्याएको छु सर। आफ्नो छोटो मिठो परिचयका साथमा आफ्नो तालिम सिर्जना यहाँले प्रस्तुत गर्न सक्नुहुन्छ। हजुर, म कविता सुनाउन चाहन्छु। सबभन्दा पहिले त परिचय दिउँ। मेरो नाम केशवराज देवकोटा, घर सल्यान बागसौर नगरपालिका 7, अहिले कोटबारामा छु। र म यो कविता तपाईहरूको माझ फेरि पस्कदैछु। लुकेको समाज शीर्षकको कविता यो भुजङ्ग पर्याद छन्दमा विरचित छ, सुनाउन अनुमति चाहन्छु। अबको समय र शब्द हजुरलाई मैले प्रदान गरे। धन्यवाद। म सुरु गरेँ। सम्पूर्णलाई हार्दिक नमनका साथ म सुरुवात गरेँ। लुकेको समाज। कतै आज फेरि पीडा धेर हुन्छन्, कतै बन्धु सारा कतै आज रुन्छन्, यता भोक नाङ्गो कतै रोगमा छ, कहाँ देखिएला लुकेको समाज, कहाँ देखिएला लुकेको समाज, उही द्वन्द्वमा कतातर्फ लाग्यो, यही देशले खैत सन्देश माग्यो, म सन्तान हुँ भन्छ मान्दैन लाज, कहाँ देखिएला लुकेको समाज,
कहाँ देखिएला लुकेको समाज, कतै रोग लाग्यो कतै शोक लाग्यो, कतै रोग लाग्यो कतै शोक लाग्यो, कहीं झोकमा मात्र यो लोक लाग्यो, नलाग्यो नि बाझो गरो काम काज, नलाग्यो नि बाझो गरो काम काज, कहाँ देखिएला लुकेको समाज, कतै स्वर्ग झैं स्वर्ण चम्कन्छ लाली, कतै स्वर्ग झैं स्वर्ण चम्कन्छ लाली, कुनै रातमा नै बन्यो चाँद थाली, चरी नाच डाँफे जहाँ छन् गुराँस, चरी नाच डाँफे जहाँ छन् गुराँस, कहाँ देखिएला लुकेको समाज, कहाँ देखिएला लुकेको समाज, तिमी जन्मदामा खुसी कन्दरामा, धरामा लडेकी थिइन् पूज्य आमा, हरायो छिमेकी यही देश माझ, हरायो छिमेकी यही देश माझ, कहाँ देखिएला लुकेको समाज, कहाँ देखिएला लुकेको समाज। अन्तिम श्लोक, बगेको छ खोला चलेको छ बाढी, बगेको छ खोला चलेको छ बाढी, नभन्नु मधेसी नभन्नु पहाडी, जहाँ फूल फुल्दा बहेको सुवास, जहाँ फूल फुल्दा बहेको सुवास, कहाँ देखिएला लुकेको समाज, कहाँ देखिएला लुकेको समाज, कहाँ देखिएला लुकेको समाज। हजुर धन्यवाद। पक्कै पनि आदरणीय कृष्ण देवकोटा सर, जस यहाँका यी सिर्जनाहरू जस छन्दमा एकदमै अब्बल रहने गर्दछन् र यो स्पन्दनसम्म आइपुगेर यहाँले यो जस वाचन गरेर हामी सबैलाई चाहिँ एउटा सुन्ने एउटा समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र पक्कै पनि यो सद्भाव र यो सामिप्यता आगामी दिनहरूमा पनि यसै गरी रहिरहनेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अवश्य पनि यो साथ सङ्गत मेरो रहिरहनेछ र सम्पूर्ण यो मेरो चाहिँ कविता सुनेर कमेन्ट मिठो कमेन्ट दिनुहुने सम्पूर्णमा हार्दिक नमन, र हजुरलाई यो जोडी दिएर मलाई यसमा सामेल गराउनुहुने हजुरलाई पनि हार्दिक नमन छ। र पुनः फेरि पनि म अर्को दिन आउने बाचाका साथ अहिलेलाई म ओझेल पर्छु। हार्दिक नमन, धन्यवाद सम्पूर्णमा। आदरणीय कृष्णराज देवकोटा गुरु हुनुहुन्थ्यो र साथमा छन्द शालीन कविता सुनाएर हामी माझ बिदा भइसक्नुभएको छ। म उर्मिला पन्त दिदीलाई जोड्न गइरहेको छु र पक्कै पनि उर्मिला पन्त दिदीलाई मैले जोड्न सफल असफल के हुन्छु थाहा छैन, र पक्कै पनि कार्यक्रमले साथ दियो भने उर्मिला पन्त दिदीलाई कल गइरहेको छ र पक्कै पनि के कस्तो हुन्छ खै, मैले उर्मिला पन्त दिदीलाई मैले कल रिक्वेस्ट पठाएको छु।
कार्यक्रम कस्तो सुनिँदैछ? कार्यक्रम स्पन्दनको बसाइमा छौँ हामी। एकदमै कार्यक्रम प्रतिका केही प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा लेखिदिनु हुन पनि हजुरहरूलाई मैले आग्रह अनुरोध निवेदन गर्न चाहन्छु प्रिय साहित्यिक मन। मलाई यहाँनिर केशर बोहरा सरले मेरो एउटा सिर्जना छ, रसज्ञ छहरा सर, हजुरलाई मैले जोड्ने छु, कृपया हजुर पनि पर्खाइमा रहिदिनु होला है भन्न चाहन्छु। र यो हजुरहरूकै आफ्नै एउटा शालीन कार्यक्रम हो, मैले जोड्ने छु पक्कै पनि रसज्ञ छहरा गुरु, हजुरलाई पक्कै पनि जोड्ने छु। पर्खाइमा प्रतीक्षामा रहिदिनु हुन हजुरलाई पनि मैले आग्रह अनुरोध निवेदन बिन्ती गर्दछु है त। म यतिखेर लक्ष्मी चौलागाई सरलाई जोड्न गइरहेको छु र लक्ष्मी चौलागाई सरलाई जोड्नुभन्दा अगाडि मैले केशर बोहरा सरले पठाउनु भएको एउटा सिर्जना थियो, केशर बोहरा सरले वाचन गरिदिनु होला भन्दै हुनुहुन्थ्यो। केशर बोहरा सरको मैले यो शालीन सिर्जनालाई मैले बोल्ने अनुमति चाहे। गुलाब जस्तै तिम्रो मुटुमा झर्न मन लाग्यो, गुलाब जस्तै तिम्रो मुटुमा झर्न मन लाग्यो, केही भएर तिम्रो सिउँदो भर्न मन लाग्यो, गुलाब जस्तो तिम्रो मुटुमा झर्न मन लाग्यो, त्यही भएर तिम्रो सिउँदो भर्न मन लाग्यो, जवानीले भरिएको वैशालो यौवन तिम्रो, जवानीले भरिएको वैशालो यौवन त्यो अझर नसालु मनमा सर्न मन लाग्यो, सायद जवानीले गर्दा हो कि म आफैलाई, सायद जवानीले गर्दा हो कि म आफैलाई तिम्रो प्रेम रस जालमा पर्न मन लाग्यो, संसारले जे जस्तो नै सोचे सुने पनि तिम्रो, संसारले जे जस्तो सोचे नै सुने पनि तिम्रो, मिठो बोली वचनसँग कुरा गर्न मन लाग्यो, एक्लै भएर मैले कसरी जिउने हो कसम, एक्लै भएर मैले कसरी जिउने हो कसम, तिम्रै यादमा तडपी मर्न मन लाग्यो, तिम्रै यादमा तडपिएर मर्न मन लाग्यो। एकदमै एउटा मार्मिक प्रेम सम्भवतः भनौँ न श्रृङ्गारिक गजल लेख्नु भएको थियो र यो गजलका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय केशर बोहरा सर हजुरलाई। र मैले यतिखेर लक्ष्मी चौलागाई सरलाई जोड्न गइरहेको छु र त्यस पछाडि म रसज्ञ सरलाई पनि जोड्न गइरहेको छु। हार्दिक नमन गुरु, एकदमै धन्यवाद छ, आभारी रहे हजुरलाई, एकदमै दर्शन पाएँ आज, एकदम सौभाग्यशाली ठानेको छु आफूलाई गुरु। एकदमै यो हाम्रो स्पन्दन कार्यक्रम भनौँ न यो चलाइरहँदाखेरि र स्पन्दनका हाम्रा सम्पूर्ण यो 7 बारका कार्यक्रमहरूमा यहाँको यो उपस्थिति, यहाँको यो समय, यो व्यस्त समयलाई पनि एकदमै यहाँले मिलाएर कार्यक्रम स्पन्दनलाई यो माया सद्भाव सहयोग र कार्यक्रम सेयर गरेर पनि यहाँले एकदमै सहयोग गर्नुहुन्छ। त ती साना साना क्लिपहरू कार्यक्रमभित्र जोडिएका भनौँ न ती साना साना क्लिपहरू पनि यहाँले एकदमै सेयर गर्नुहुन्छ। खुसी लाग्छ स्पन्दनभित्रको यो शालीन माया चौलागाई सर यो रहिरहोस् है, नबिर्सनु होला, कार्यक्रम स्पन्दनलाई माया गरिदिनु होला भन्न चाहन्छु। र आज खुराक के लिएर आउनु भएको छ? मैले कविता नै लिएर आएको छु सर। मैले यो क्लिकहरू त यस्तो जो उत्कृष्ट एकदमै आफूलाई आफ्नो भावनासँग अलिकति मेल खाने खालका भएपछि गरिहाल्छु गुरु। अनि आफ्नो एउटा कदर गरेको हुन्छु उत्कृष्ट सिर्जनाहरूको, एकदमै मन मान्दैन त्यस्तो नगरे होइन, त्यही भन्न चाहन्छु। चौलागाई सर यो भनौँ न त्यो माथि स्ट्याटस लेख्ने क्रममा पनि एकदमै अब हामी एउटा कार्यक्रम प्रस्तुताहरूलाई पनि हजुरले एकदमै सम्मानजनक एकदम ठुलो बनाएर कि हामीलाई एकदम अब्बल बनाएर चाहिँ यहाँले जुन एउटा सम्मान पीडा हौसला ऊर्जा दिनुहुन्छ नि, खुसी लाग्छ चौलागाई सर। हजुरको साहित्यिक यात्रा अझै निरन्तर रहिरहोस्। हुन्छ, हामी कार्यक्रमभित्रै छौँ, धेरै सर्जकहरूलाई जोड्नु छ, हुन्छ, आफ्नो शालीन सिर्जना व्यक्त गर्नुहोला। आफ्नो परिचयसँगै कविता सुनाउने
अनुमति चाहन्छु गुरु। सुरु गर्नु होला। धन्यवाद। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत, चौकुने 4 घर। अहिले हैदराबाद छु भारतदेखि गुरु। कवितातिर लागे। अब त भक्कै मर्छु नि पक्कै नपाए दर्शन, जाने नौरुवाई यो मुटु छुवाई हजुरले तर्सन, आखिर तक वर्षा मान्छु नि वर्षा आँसुका भए नि, हजुरको तस्बिर मनमा छ हजुर मरेर गए नि, बिहेको बेला खाएको कसम बिर्सन्न अब म, भेट हुने आसमा यो अन्तिम सासमा तर्सन्न अब म, कसरी बिर्सेऊ खाएको कसम बिहेको फेरिमा, रुवाउन तिमलाई भन्थ्यौ नि मलाई भित्र्याउँदाखेरिमा, सानैमा देखि पिरती मेरो हजुरमा अनुराग, खोसेर लग्यो दैवले मेरो कता जाउँ म सुहाग, के दिनमा मैले पाइछु र जन्म बिजौरा गाउँमा, अब म कहाँ जाउँ ओखती केलाउँ दुखेको घाउमा, के दिनमा मैले पाइछु र जन्म हारेको करिम, बिछोडको पीडा अब त सहन सक्दिन बढी म, प्रबल छ दैव अटल छ भावी टल्दैन हुने है, हजुरको मेरो संगति बनोस् जुनी र जुनी है, सके त आऊ है फर्कियो दसैँ हे मेरो चित्त चोर, सम्झेर रुन पर्नेछ मलाई हे मेरो प्राणेश्वर, त्यही बेला मैले भने थिएँ पहिले फर्कन्छु भन्नु भो, 4 वर्ष हुँदै दसैँको दिनमा स्वर्गीय बन्नु भो, नमान्नु केही बेर मन गर्नु स्थिर बस्नु है घरैमा, दैवले साँचे अस्ताइ जान बाँचे आउने छु बरैमा, भन्नु भो मलाई म भनम कलाई दुःखको कहानी, त्यो पराई देशै ज्यान गयो त्यसै हजुरको परानी, भन्नु म कलाई यो तिम्रो मलाई, भन्नु भो मलाई भनम म कलाई दुःखको कहानी, त्यो पराई देशै ज्यान गयो त्यसै हजुरको परानी, अस्ति नि गयो हिजो नि गयो आज नि गयो दिन, सुन्ने छ गाउँघर लाएन मलाई मनमा घाम एकैछिन, चैतमा न्याउली रुन्छ है कोइली हाँसु त अब म, चैतमा न्याउली रुन्छ है कोइली हाँसु त अब म, सुन्ने छ गाउँघर लाएन मलाई मनमा घाम एकैछिन, चैतमा न्याउली रुन्छ है कोइली हाँसु त अब म कसको आडमा पराधीन हुँदै बाँच्छु त। यो मिठो एउटा सिर्जना उहाँले सुनाउँदै गर्दाखेरि हाम्रो डिस्कनेक्ट भएर काटिन पुगेको छ र एकदमै भावुक हुँदै एकदमै मार्मिक सिर्जना चौलागाई सरले सुनाउँदै हुनुहुन्थ्यो र सम्भवतः उहाँलाई मैले लास्टसम्ममा मैले कार्यक्रममा जोड्ने नै छु।
चौलागाई सर अन्त कति नजानु होला, हजुरले कतिसम्म हजुरले वाचन गर्दै हुनुहुन्थ्यो त्यहीसम्मको बिट पक्कै पनि तपाईँले मार्नुहुनेछ, कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। पक्कै पनि कार्यक्रममा हजुरलाई पक्कै पनि मैले जोड्नेछु चौलागाई सर। मैले यतिखेर मानन्दर अभागीज्यूलाई मैले जोड्न गइरहेको छु र पक्कै पनि उहाँ पनि जोडिनुहुन्छ कि भन्ने चाहिँ एउटा मनमा। नमस्कार हजुर। नमस्कार गुरु, हजुरलाई एकदमै नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अघि पनि सम्पूर्णमा नमस्कार। मेरो एड पठाएको थियो अघि पनि, त्यता हजुरले रिसिभ गर्नु भएन कि के भयो है, कल काट्यो र हजुरलाई धेरै लामो समय प्रतीक्षामा राखेँ मैले, माफी चाहन्छु। हुन्छ, आफ्नो छोटो मिठो परिचयको साथमा आफ्नो सुन्दर सृजना यहाँले प्रस्तुत गर्नु होला। हस् हस् हस्, धन्यवाद। म एउटा गजल तरनुममा गाउने कोसिस गर्छु। गजल यसरी सुरु हुन्छ। आफूले आफैलाई सर पहिला आफ्नो परिचय राखिदिनु न सर। म मानन्द अभागी साँखुबाट हजुर। गजल यसरी सुरु हुन्छ। आफूले आफैलाई गुलाब, आफूले आफैलाई गुलाब, सारालाई स्पर्श गरायो। आफूले आफैलाई गुलाब, फूल झै सजायो तिम्रो त्यो शरीर। फूल झै सजायो तिम्रो त्यो शरीर। कस्तो त्यो अनौठो दोखान चलायो। सारालाई स्पर्श गरायो। सुनिन्छ बजारमा थुप्रै ग्राहकहरू। सुनिन्छ बजारमा थुप्रै ग्राहकहरू। थाहा छैन कतिलाई खुसी बनायो। कस्तो त्यो अनौठो दोकान चलायो। व्यापार त्यो खुबै हस्ताएको होला। व्यापार त्यो खुबै हस्ताएको होला। जवानी त्यो बेचेर महल चढायो। जवानी त्यो बेचेर महल चढायो। आफूले आफैलाई गुलाब ठान्यो। सारालाई स्पर्श गरायो। स्पर्श गरायो। स्पर्श गरायो। धन्यवाद। पक्कै पनि
एकदमै भनौँ न आफ्नो मनमा आनन्दका साथमा एउटा शालीन गजल यहाँले आनन्दसँग बोलिरहँदा वाचन गरिरहँदा हामीलाई पनि एकदमै मनमोहक रूपमा त्यत्तिकै आनन्द लागिरह्यो। कार्यक्रमलाई एकदमै मोहित बनाइदिनु भयो गुरु। पक्कै पनि यो बसाइमा यहाँको यस्तै यस्तै सुन्दर सिर्जना आगामी कार्यक्रमहरूमा पक्कै पनि सुन्ने अवसर पक्कै पनि रहनेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ? सम्पूर्णमा नमस्कार मेरो। जय स्पन्दन, जय साहित्य। हस्, धन्यवाद। आदरणीय साहित्यकार व्यक्तित्व अभागी मानन्दर हुनुहुन्थ्यो र साथमा आफ्नो शालीन सिर्जना सुनाएर हामी म्याच बिदा भइसक्नेको छ। ध्रुव गजुरेल सरलाई एडिङ गरिरहेको छु र ध्रुव गजुरेल सर पनि कार्यक्रममा जोडिनुहुन्छ कि भन्ने एउटा अभिलाषा विश्वास लिएको छु। ध्रुव गजुरेल सर ध्रुव गजुरेल सरलाई पनि मैले जोड्न सकिनँ। रामदेव भाइलाई पनि कुमार थापा कुमार सरलाई मैले एडिङ गरिरहेको छु। कुमार थापा कुमार सरलाई मैले एडिङ गरिरहेको छु र पक्कै पनि जोडिनुहुन्छ कि भन्ने चाहिँ मैले हार्दिक नमन गरेँ सर। हजुरको फोटो आएको छैन यहाँ, बल्ल आयो आज। हार्दिक नमस्कार गरे सर। हजुर आज के सुन्न सक्छ? सब ठिकै छ सर। तपाईँको के छ? नेटको अलि समस्या छ यहाँ पनि सर। हार्दिक नमन गरेँ म उमेश गौरी गाउँले। यहाँको कार्यक्रममा धेरै दिनपछि दीप सरसँग भेट भयो है। एउटा रचना म राख्न चाहन्छु। म उमेश गौरी गाउँले, निजगढ 9-12 हाल झारखण्ड भारतबाट। आज मसँग एउटा कविता छ। कविताको शीर्षक छ विद्वान बस्तीहरूलाई स्वागत छ। मूर्खको झोपडीमा विद्वान बस्तीहरूलाई स्वागत छ। फूलमाला सजाई घडा थापेको छु। मूर्खको बस्तीमा विद्वान बस्तीहरूलाई स्वागत छ। फूलमाला सजाई घडा थापेको छु। केवल यहाँकै आगमन बाँकी छ। पर्खाइहरू लामा लागिसके। पर्खाइहरू लामा लागिसके। खण्डित मनलाई हरपल छटपटी लागिरहेछ। प्रभुत्वको अन्त विराट शून्यतामा विलिन हुने मन छ। प्रभुत्वको अन्त विराट शून्यतामा विलिन हुने मन छ। म चाहन्छु विद्वान बस्तीहरूमा मेरा पदचापहरू नपरुन्। म चाहन्छु विद्वान बस्तीहरूमा मेरा पदचापहरू नपरुन्। ताकि मधाडीका सिक्रीहरूबाट माइलौं दूर हुन सकूं। ताकि मधाडीका सिक्रीहरूबाट माइलौं दूर हुन सकूं। यत्र तत्र बदनाम बस्तीहरूमा नाटक रचाउन चाहन्न म। यत्र तत्र बदनाम बस्तीहरूमा नाटक रचाउन चाहन्न म। अत यहाँको आगमन शीघ्र होस्। यहाँलाई स्वागत छ यो मूर्खको झोपडीमा। मूर्खको झोपडीमा विद्वान बस्तीहरूलाई स्वागत छ। हस्त, धन्यवाद सर। एकदमै यो गद्य कविता
यो थोरै भनौँ न एउटा व्यङ्ग्यात्मक तथा थोरै कतै कतै मार्मिक पनि यो मिसिएको थियो र चोटिलो पनि थियो र पक्कै पनि सर यो यस्तै यो बसाइमा यहाँका अन्य विधाहरूमा पनि स्पन्दनको बसाइमा फेरि पनि यस्तै शालीन सिर्जना सुन्न सक्ने यो अवसर पक्कै पनि रहिरहनेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ सर? अन्तमा अब सरसँग भेट्ने मौका केही समयपछि मात्रै पाइयो। यस्तै फुर्सदको कमी छ है। अब रचना त राखि नै हालिन्छ, कार्यक्रममा आइ नै रहन्छ, पर्दा पछाडि रहि नै रहन्छ। सम्पूर्ण मेरो सिर्जनालाई हेरेर सुनेर चाहिँ प्रतिक्रिया दिनुहुने सम्पूर्णका प्रतिक्रियालाई म आशीर्वाद सम्झनेछु र आजको कार्यक्रम सफल बनाइदिनु भयो निकै धन्यवाद यहाँलाई भन्दै शुभरात्रि। जय स्पन्दन सर। उमेश सर हुनुहुन्थ्यो र साथमा एउटा शालीन सिर्जना सुनाएर भनौँ न कविता सुनाएर उहाँ बिदा भइसक्नु भएको छ र उमेश सर हजुरको साहित्यिक यात्रा अझै जीवन्त दिगन्त रहिरहोस्। कार्यक्रम स्पन्दनलाई यसै गरी माया गरिदिइरहनु होला भन्न चाहन्छु र धेरै धन्यवाद दिन चाहन्छु। रसज्ञ सहारालाई कार्यक्रममा मैले एडिङ गर्न खोजिरहेको छु र किन हो रसज्ञ सहारा गुरुलाई रामदेव भाइलाई एडिङ पठाइरहेको छु। उर्मिला पन्त दिदीलाई मैले कलमा एडिङ गरिरहेको छु। उर्मिला पन्त दिदीलाई पक्कै पनि मैले कार्यक्रममा जोड्न सफल असफल के हुन्छु। कलमित भन्दै हुनुहुन्छ दिदीले। नमस्ते, कसरी बाङको टिङको हुँदो रहेछ भाइ? नमस्कार, सुनेछ आवाज? मेरो आदरणीय दिदीलाई मैले कार्यक्रममा स्वागत गर्दछु, नमन गर्दछु, भव्य स्वागत गर्दछु। दिदी आज के सुन्नु सक्छ? मेरो आवाज सुनेछ बाबु? यहाँ मेरो स्वर सुनेछ? मैले प्रष्ट रूपमा सुनेको छु र हजुरको आवाज त्यहाँ अन्य स्रष्टाहरूमा के कस्तो सुनिएको छ त्यसको जानकारी गराइदिनु हुन म आदरणीय फुलको थुङ्गा सरलाई जानकारी निवेदन गर्दछु है त। हजुर, अलिअलि काटिएर आएपछि त अलि मजा हुँदैन, प्रष्ट आएन भने राम्रो हुँदैन भनेर बल्ल धेरै दिनमा बल्ल आज जोडिन भ्याएँ मैले यसमा। हजुर, धेरै दिनदेखि ट्राई गरिराखेँ मैले है। हार्दिक धन्यवाद भन्छु आभार भाइलाई। हुन्छ, मैले अघि पनि हजुरलाई 2 पटकसम्म मैले एडिङ गरिराखेका थिएँ। त्यति बेला हजुरको चाहिँ कल एक्सेप्ट हुन सकेन उताबाट र पक्कै पनि दिदी बिजी हुनुहुन्थ्यो होला जस्तो पनि मैले त्यतिखेर अलिकति सोच गरेँ। ठिक छ, कार्यक्रममा पछिसम्म पनि दिदी आइदिनु भयो, त्यसका लागि एउटा समय दिनुभयो स्पन्दनका लागि हामी आभारी छौँ, खुसी छौँ। आज के सुन्न सक्छौँ दिदी? आज मैले एउटा सानो गजल, मलाई गजल गीत गाउन चाहिँ आउँदैन, गजल चाहिँ वाचन गर्छु म। हस् दिदी, सुरु गर्नु। ल म गर्छु एउटा। विपना झै लाग्थ्यो जीवन सपना पो रहेछ, विपना झै लाग्थ्यो जीवन सपना पो रहेछ, तिम्रो मुहार मेरो दिलमा थपना पो रहेछ। विपना झै लाग्थ्यो जीवन सपना पो रहेछ, तिम्रो मुहार मेरो दिलमा थपना पो रहेछ। तिमी कता म कता भेटघाट छैन हाम्रो, तिमी कता म कता भेटघाट छैन हाम्रो, रातो दिन तिम्रो नामको जपना पो रहेछ, तिम्रो मुहार मेरो दिलमा थपना पो रहेछ।
हाँसिलो मुहार सुन्दर रूप देख्दै रातो दिन, हाँसिलो मुहार सुन्दर रूप देख्दै रातो दिन, यो त खाली मेरो मनको कल्पना पो रहेछ, तिम्रो मुहार मेरो दिलमा थपना पो रहेछ। कल्पनामै सजिएर आउने छाया रूप, कल्पनामै सजिएर आउने छाया रूप, सम्झनामा भविष्य सुने नपना पो रहेछ, तिम्रो मुहार मेरो दिलमा थपना पो रहेछ। विपना झै लाग्थ्यो जीवन सपना पो रहेछ, तिम्रो मुहार मेरो दिलमा थपना पो रहेछ, तिम्रो मुहार मेरो दिलमा थपना पो रहेछ। हस् भाइ, धेरै धेरै धन्यवाद, आभार। सिधियो मेरो गजल यतिकै हो। कस्तो लाग्यो थाहा भएन, कस्तो सुन्यो थाहा भएन, मलाई मात्रै आउँछ गीत गाउनु, गजल गाउनु एकदमै एकदमै प्रष्ट कस्तो सुन्यो रूपमा हजुरको गजललाई प्रष्ट रूपमा मैले श्रवण गर्न सकेँ र अन्य स्रष्टा साहित्यिक मनहरूले पनि पक्कै पनि हजुरको आवाजलाई श्रवण गर्न र त्यो गजललाई पक्कै पनि सुन्न सक्नुभयो होला भन्ने मैले यतिखेर मनैदेखि मैले महसुस गरेको छु। र दिदी यो कार्यक्रममा आगामी दिनमा पनि हजुरको यो प्रत्यक्ष बसाइ रहिरहनेछ, अन्त्यमा के भन्न चाहनुहुन्छ? यो स्पन्दन कार्यक्रम मैले भर्खर धेरै दिन भएको छैन सुनेको, तर राम्रो लागिरहेको छ धेरै नै। धेरैपल्ट मैले प्रयास गरेँ र मैले अघि एउटा सानो मुक्तक पनि पठाएको थिएँ, सायद देख्नुभयो कि भनेर थाहा भएन। सानो छोटो मुक्तक पठाएको थिएँ, हजुर वाचन गर्नुको लागि पठाएको थिएँ मैले। हजुर त्यो मुक्तक सायद मैले यहाँ धेरै स्रष्टाहरूले पठाउनु भएको थियो, सायद हजुरको मुक्तकलाई मैले न्याय गर्न सकिनँ होला, म माफी पनि चाहन्छु। र हजुरसँग त्यो मुक्तक अहिले तयारी अवस्थामा छ भने कृपया वाचन गरिदिनु होला। छन् त छ, त्यो मेरो यही आइप्याडले छ, त्यसैले मैले त्यसबाट यसैमा आइप्याडबाटै बोल्दैछु, त्यसैभित्र छ। मैले अब त्यसलाई चाहिँ पढ्न सक्दिनँ। ठिकै छ, मलाई धेरै एउटा अर्को गजल, एउटा अर्को हाम्रो पश्चिमतिरको देवी भनेर छोरीलाई चढाउने चलनको बेलाको छोटो मैले छोटकरीमा एउटा लेखेको छु, त्यो एउटा पढ्नु है बाबु, भ्याउँछ पढ्नलाई? पनि मैले यो गजल नै हो, धेरै अगाडि लेखेको। देवी भनी नाम दियौ, देवी भनी नाम दियौ, भेटी भनी दाम दियौ, देवी भनी नाम दियौ, भेटी भनी दाम दियौ, देवताका चरणमा सेवा गर्ने काम दियौ, सर्व सुविधा सम्पन्न सुख र आराम दियौ, देवी भनी नाम दियौ, भेटी भनी दाम दियौ, धार्मिक आस्था दिलाई झुक्क्याएर जाम दियौ, भेटी भनी दाम दियौ, स्वार्थपूर्ण व्यवहार भरिएको खाम दियौ, स्वार्थपूर्ण व्यवहार भरिएको काम दियौ, देवी भनी नाम दियौ, भेटी भनी दाम दियौ, यौवनको खेती गरी जग बदनाम दियौ, यौवनको खेती गरी जग बदनाम दियौ, देवी भनी नाम दियौ, भेटी भनी दाम दियौ, देवी भनी नाम दियौ, भेटी भनी दाम दियौ, देवी भनी नाम दियौ, भेटी भनी दाम दियौ। यो चाहिँ देवकीहरूको बारेमा फेरि अलिकति सुनेको थिएँ, त्यही पीडामा मैले लेखेको। कस्तो लाग्यो प्राचीन बाबुलाई हार्दिक धन्यवाद। स्पन्दन कार्यक्रम, हजुर स्पन्दनलाई अझै धेरै धेरै शुभकामना। कार्यक्रमसम्म आइदिएर एकदमै कार्यक्रमको गरिमा बढाइदिनु भयो, यसका लागि हजुरप्रति आभारी छु, नतमस्तक छु। र पक्कै पनि आगामी बसाइहरूमा फेरि रहेर स्पन्दनका यी ढोकाहरूसम्म आउने कष्ट पक्कै पनि गरिदिनु होला भन्न चाहन्छु। दिदी, अहिलेको यस शालीन बसाइबाट छुट्टिने अनुमति चाहन्छु है त। हजुर शुभरात्रि, धन्यवाद। शुभरात्रि, जय साहित्य, जय स्पन्दन। जय स्पन्दन भन्नु। निर्मला पन्त दिदी हुनुहुन्थ्यो, मैले यतिखेर राम भाइलाई जोड्छु, अनि मैले दलसाई ठकुरी सरलाई जोड्छु, अनि मैले आदरणीय पवन कार्की दादालाई जोड्छु। पवन कार्की दादा कतै नगइदिनु होला है, धेरै समय भयो हजुरसँग जोडिन नपाएको। पवन कार्की दादा आज धुनचक्र मचाउनु पर्छ, पक्कै पनि
हजुरको बरु त्यता समय परिस्थिति र अवस्था कस्तो छ कमेन्ट बक्समा पनि जनाइदिनु होला भन्न चाहन्छु मेरो प्यारो दादा पवन कार्कीलाई। राम भाइलाई एडिङ गइरहेको छ। राम भाइलाई एडिङ गरिरहेको छ र पक्कै पनि कलमा जोडिनुहुन्छ भन्ने चाहिँ एउटा मैले भरपुर विश्वास लिइरहेको छु। भाइलाई मैले पुनः नमन गरेँ, स्वागत गरेँ। फेरि पनि हाम्रो हुन सक्छ, नेट डिस्टर्ब छ। आफ्नो सिर्जना देउडा सुरु गर्नुहोला। हस् हुन्छ, म आज अलिकति देउडा लिएर आएको छु। म अघि गजल सुनाउने भनेको थिएँ तर आज देउडा सुनाउन चाहन्छु। हुन्छ दाजु, म हजुरको आज्ञा अनुसार सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा मलाई जोडिदिनु भयो स्पन्दनमा र खुसी लागेको छ र म आज आफ्नै गजल के अरे देउडा सुनाउन चाहन्छु। हस् धन्यवाद। म देउडातिर लागेँ। हात खायो बालाले, हात खायो बालाले, खुट्टा खायो चप्पलाले, हात खायो बालाले, यही कर्मशालाले, यही कर्मशालाले, यसै गरी खानु गरी, यही कर्मशालाले। नै मौसर मिल्लो, नै मौसर मिल्लो, नै हुनु सोचेका जसो, नै मौसर मिल्लो। म त उसै निल्लो, म त उसै निल्लो, कोही पानी चपाउन छौ कि, म त उसै निल्लो। जाना दिन गई गया, जाना दिन गई गया, अब फर्की आउने छैन, जाना दिन गई गया। अधुरै रही गया, अधुरै रही गया, जिन्दगी का बहुला दुख, अधुरै रही गया। परे वादल हुनु, परे वादल हुनु, एकै खोली चार खानु, परे वादल हुनु, सुवाले जल हुनु। जल भने त दाजुलाई थाहा होला। जल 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 भन्नुभयो? हजुर जल भनेको पानी हो? एकदम एकदम दाजु। सुवाले जल हुनु, सुवाले जल हुनु, मुतालको माछी हुला, सुवाले दल हुनु। बुट्टे फुलबुट्टे सारीमा, फुलबुट्टे सारीमा, कटिनी की सजिए कि, फुलबुट्टे सारीमा, फुलबुट्टे सारीमा, फुलबुट्टे सारीमा, कति राम्री सजिए कि, फुलबुट्टे सारीमा। तोरीका बारीमा, तोरीका बारीमा, मखमली फुल जसित, तोरीका बारीमा। रुखैको रुखै छ, रुखको रुखै छ, पाक्याको सुन्तली दाना पा, रुखको रुखै छ। दुनिया दुखै छ, दुनिया दुखै छ, मैखी मात्र जनमान्या, दुनिया दुखै छ। म अन्तिम देउडामा छु। भया फराकिलो, भया फराकिलो,
सबैलाई ठाउँ हुने रहेछ भया फराकिलो। जस्तै उदाहरणको लागि स्पन्दन एकदम दाइ कस्तो कि कुनै पनि चिजहरू फराकिलो भएपछि सबैलाई समेट्न सकिन्छ भन्न खोजेको। भया फराकिलो भया फराकिलो सबैलाई ठाउँ हुने रहेछ भया फराकिलो। नमाई हराकिलो ऐल गरे मनका जसो नमाई हराकिलो ऐल गरे मनका जसो नमाई हराकिलो भन्नाले मनकै कुरा गर्नुभयो एकदम फ्राकिलो भएर र मनकै अहिले कुरा चाहिँ राम्रो गर्नुभयो मात्रै भन्न खोजेको। एउटा बुझ्नुभयो नबुझ्नुभयो यसको लागि हजुरप्रति क्षमा चाहन्छु। र हाम्रो जुन सुदूरपश्चिमको मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै नै नबुझ्ने कुरै हुँदैन। यो एउटा मैले आफ्नै भाषा शैलीमा र कुनै शब्दहरू नेपाली वर्डहरू पनि छ नमन गरे दाजुलाई एकदम जोडिदिनु भयो, खुसी लाग्यो। एउटा भाषण गर्न पाएँ र 2-3 चोटिको प्रयासपछि बल्ल जोडिन पाएँ। अघि व्यस्तताको कारणले पनि जोडिन पाएन, कुनै बेला फोन आएको पनि थाहा पाएन। यसको लागि क्षमा चाहन्छु र साहित्यिक अनुरागी मनहरूमा म हृदयदेखि नै धन्यवाद दिन्छु र मेरो दाजुलाई पनि एकदम भन्न चाहन्छु। पक्कै पनि रामदेवा भाइ, यो देउडा मलाई सुन्न एकदमै मनमा आनन्द लाग्ने गर्दछ र मलाई धेरै देउडाहरू पनि मैले युट्युबबाट सुन्ने गर्दछु र मलाई त्यति नै मनपर्छ र बुझ्न चाहिँ म त्यति सक्दिनँ है। अब यो तपाईँहरूको चाहिँ त्यताको भाषा बोलीचाली हाम्रो यता यो पश्चिमतिर ठ्याक्कै त्यो शब्दहरू चाहिँ मिल्दैन र कतिपय शब्दहरू बुझ्न सकिँदैन र बुझ्न नसके पनि त्यो लयहरू त्यो भाकाहरू है त्यो भनौँ न त्यो के भन्ने के त्यो नृत्य के त्यो एउटा तपाईँहरू चाहिँ सामूहिक नृत्यसँगै गाउने हुन्छ नि, त्यो कला एकदमै मनपर्छ र हुन्छ भाइ। यहाँसम्म एउटा तपाईँको एउटा समय फुर्सद परिस्थितिले स्पन्दनसम्म आउने चाहिँ एउटा यो समय रह्यो र एउटा मिठो देउडा सुनाएर हामी सबैलाई चाहिँ एउटा मन्त्रमुग्ध पार्नुभयो र फेरि पनि यो समय अवसर पक्कै पनि रहिरहनेछ। तबसम्मका लागि भाइलाई मैले बिदा गर्न चाहन्छु। नमन, शुभरात्रि। एकदम दाजुलाई एउटा सानो रिक्वेस्ट गर्न खोजेँ मैले। तपाईँहरूको पश्चिमतिर कस्तो आफ्नो गाउँकी भाषामा बोलिँदा कस्तो बोलिन्छ त्यो कुरा अलिकता मात्रै भनिदिनु होला, त्यसपछि म पनि छुट्टिनेछु एकदम। यो हामीहरू बोल्दाखेरि हाम्रो च भन्ने शब्द चाहिँ हाम्रो उच्चारण हुन्छ, जस्तै खान्छ, जान्छ है, भन्छ, बस्छ भने हाम्रो च लास्टमा हाम्रो च जोडिने गर्दछ र यिनै हो। नेपालीमा नभन्नु होला है, फेरि पश्चिम भनेपछि हामी पश्चिमको मान्छे एउटै पर्छौँ सायद। पक्कै पनि यो समय सन्दर्भका लागि एकदमै भाइ आभारी रहेँ। छुट्टिन चाहन्छु। हस् दाइ, शुभरात्रि, शुभ पल। भव्य कार्यक्रम भइरह सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा जोड्नु होला समय सन्जेलसम्म। एकदम नमन गरे दाजुलाई, हृदयदेखि नै धन्यवाद दिँदै ओझेल हुन्छु। शुभरात्रि, शुभ पल। हस्। प्यारो भाइ रामदेवा हुनुहुन्थ्यो र एउटा शालीन देउडा सुनाएर हामी माझ बिदा भइसक्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु। यहाँनिर केशर बुहारा सरको एउटा मुक्तक मलाई प्राप्त भएको छ। केशर बुहारा सरको मुक्तकलाई म यहाँनिर आवाज भर्न गइरहेको छु। किन फेरि तिमी फर्केर आयौ, किन फेरि तिमी फर्केर आयौ, त्यो मन मुटुलाई फेरि किन दर्केर आयौ, किन फेरि तिमी फर्केर आयौ, त्यो मन मुटुमा फेरि किन दर्केर आयौ। साउने झरीको भेल सरी तिमी फेरि, साउने झरीको भेल सरी फेरि तिमी, नयनका आँसु रित्तिएर फेरि किन झर्केर आयौ, साउने झरीको भेल सरी तिमी फेरि,
नयनका आँसु रित्तिएर फेरि किन झर्केर आयौ, किन किन फेरि तिमी फर्केर आयौ, त्यो मन मुटुलाई फेरि किन धर्केर आयौ, नयन आँसु रित्तिएर फेरि किन झर्केर आयौ, नयनका आँसु रित्तिएर फेरि किन झर्केर आयौ। आहा, यो एउटा मार्मिक मुक्तकका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु केशर बोहरा सर हजुरलाई। पवन कार्की दाजुलाई मैले एडिङ गरिरहेको छु र पक्कै पनि पवन कार्की दादालाई एड गइरहेको छ, कार्यक्रममा जोडिनुहुन्छ भन्ने चाहिँ एउटा अटुट विश्वास मनमा मैले बाँधिरहेको छु। र दादा परिस्थिति दाजु हजुरलाई कार्यक्रममा स्वागत नमन गर्न चाहे र एकदमै लामो समयको अन्तरालपछि दादासँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने अवसर प्राप्त रहिरहेको छ र भन्न चाहन्छु दादा आराम हुनुहुन्छ? एकदमै आराम छु भाइ। कति पनि भूमिका नबाँधिकन सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गर्नुहुने दिप भाइलाई विशेष धन्यवाद दिँदै म एउटा आज मेरो अलिक घाँटीले श्वास वाचन गर्न असहज भएकोले मैले गजल नै सुनाउने अनुमति मागे। गजल गजल। आउन त आए आमा राहदानी बोकेर आए, आउन त आए आमा राहदानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए। सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर, सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर, साँच्ची गगन चुम्मी सपनाका खानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए। काली रातमै नसोचेको दुःख कष्ट झेल्नु पर्यो, काली रातमै नसोचेको दुःख कष्ट झेल्नु पर्यो, नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए, साँच्ची गगन चुम्मी सपनाका खानी बोकेर आए। मेरो विदाई गर्दा आमा निराश भई फर्कदा अनि मेरो विदाई गर्दा आमा निराश भई फर्किदा अनि आँसुसँगै पोतिएका आँखाका नानी बोकेर आए, नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए। गजलको अन्तिम शेर। मेरै आँखै सामु आफ्नै साथी फेन्ड भएको देख्दा, मेरो आँखै सामु आफ्नै साथी फेन्ड भएको देख्दा, निन्द्रामा सन्तुष्टि बिनाको सिरानी बोकेर आए, आँसुसँगै पोतिएका आँखाका नानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए, आउन त आए आमा राहदानी बोकेर आए। धन्यवाद। मैले एउटा गजल गजल, उत्कृष्ट गजल, दमदार गजल, सर्वोत्कृष्ट गजल भन्न चाहन्छु र पक्कै पनि यो लेख्ने 4 शेरको गजल पनि सुनाइहाल्छु। यो चाहिँ मेरो आमालाई नै सम्झेर लेखेको हुन्छ मैले यस्तो सिर्जनाहरू चाहिँ। मिरमिरे बिहानी पँधेरीमा रुँदै छौ के आमा, मिरमिरे बिहानी पँधेरीमा रुँदै छौ के आमा, गाई बस्तु हेर्दै कटेरीमा रुँदै छौ के आमा। परदेशमा छोरो खायो कि भोकभोकै छ भनी, परदेशमा छोरो खायो कि भोकभोकै छ भनी, आँगनीको त्यो मजेरीमा रुँदै छौ के आमा, गाई बस्तु हेर्दै कटेरीमा रुँदै छौ के आमा। हुरी आई घरको छानो उडाई लग्यो भन्थ्यौ, हुरी आई घरको छानो उडाई लग्यो भन्थ्यौ, घाम पानी अनि खडेरीमा रुँदै छौ के आमा, आँगनीको त्यो मजेरीमा रुँदै छौ के आमा। डाँडा माथिको जुन भए तर सुख पाइन भन्दै, डाँडा माथिको जुन भए तर सुख पाइन भन्दै, आँसु झार्दै ती परेलीमा रुँदै छौ के आमा, घाम पानी अनि खडेरीमा रुँदै छौ के आमा। गजलको अन्तिम शेर। साहु आई कराउँदा मनको घाउ चर्याउँदा, साहु आई कराउँदा मनको घाउ चर्याउँदा, साहु आई कराउँदा मनको घाउ चर्याउँदा, घर तलको करेसीमा रुँदै छौ के आमा, आँसु झार्दै ती परेलीमा रुँदै छौ के आमा, गाई बस्तु हेर्दै कटेरीमा रुँदै छौ के आमा, मिरमिरी बिहानी पँधेरीमा रुँदै छौ के आमा। धन्यवाद। आमा शब्द
आफैमा चाहिँ एउटा करुणामय शब्द हो दादा है। मैले त्यस्तै सम्भवतः 2-3वटा कविता पनि आमा विशेष यो धेरै लाइभ सञ्जालमा पनि मैले सुनाएको छु दादा, कतै कतै हजुरले सुन्नुभएको पनि छ होला र एकदमै मर्म लाग्छ, प्यारो लाग्छ है। एकदमै यो भनौँ न एकदमै मार्मिक भित्रको उत्कृष्ट गजल भन्छु दादा म है। सुनाइदिनु भयो यसका लागि मुरी मुरी धन्यवाद दादा। यो फेरिको बसाइमा रहेर हजुरसँग यो साक्षात्कार गर्ने अवसर पक्कै पनि स्पन्दनमा रहिरहनेछ भन्ने एउटा मिठो एउटा चाहना विश्वासका साथ अन्त्यमा केही भन्न चाहनुहुन्छ? खासै यस्तो मैले भन्नै पर्दा चाहिँ के भने त्यो कविताहरू अथवा गीतहरू भनौँ न, गजलहरू, मुक्तकहरू जति पनि हामीले गाइन्छ भनौँ न, सुनाइछ नि, कुनै पनि एउटा कविताले दिमागले नबुझी पनि मन खुसी हुन्छ भने, ताकि जे कुरामा मन खुसी हुन्छ त्यो नै हो कविता जस्तो लाग्छ। यसको अर्थ यो होइन कि वाह भन्दाखेरि पनि यसलाई कहाँनिर बिग्रिएको छ, कहाँनिर अलिकति सपार्नु पर्ने छ, गाउँदाखेरि हो त्यो चाहिँ प्रेरणा दिनुभयो भने चाहिँ भोलिका दिनमा अलिकति सुध्रिने र सुधार्ने अवसर पनि हुन्छ। मैले यति मात्रै जानकारी गरेँ र मलाई हेरिदिनु हुने, सुनिदिनु हुने दर्शक भगवानलाई हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छ। शुभरात्री। पक्कै पनि दादा हजुरको अमूल्य सुझाव, प्रतिक्रिया, शब्द बोलिदिनु भयो त्यसका लागि पनि हजुरप्रति आभार। हुन्छ, अहिलेको लागि छुट्टिन चाहन्छु। शुभरात्री। जय साहित्य, जय स्पन्दन दादा। धन्यवाद। पवन कार्की धनकुटेली दाजु हुनुहुन्थ्यो र साथमा उत्कृष्ट गजल सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ र दादाको साहित्यिक लेखनीय यात्रा, कीर्ति यात्रा अझै अगाडि बढिरहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। खेम खनाल सरलाई मैले एडिङ गरिरहेको छु। खेम खनाल सर पक्कै पनि एकदमै हजुरलाई पनि मैले धेरै समय पर्खाएँ, त्यसका लागि पनि म माफी चाहन्छु र कार्यक्रमको अन्त्यसम्म पनि हजुरले हेरेर एकदमै सुनेर त्यो साथ, हौसला, प्रतिक्रिया, यो ऊर्जा एकदमै दिने गर्नुहुन्छ। खुसी लाग्छ गुरु। अनि आराम हुनुहुन्छ? एकदमै हजुर, अहिलेसम्म आरामै छौँ भन्नुपर्छ। खुसी लाग्यो सर, केही बेरदेखि हेर्दै थिएँ, जोडिदिनु भयो, यो अवसर पाएको छु। एकदमै हजुरको पर्दा पछाडिका ती फोटाहरूमा शिव पार्वती, गणेश र विष्णुका ती भनौँ न दिव्य दर्शन दिनुभएको छ। भगवानको फोटोमै भए पनि नमन गर्न चाहन्छु र एउटा धार्मिक अध्यात्मक भनौँ न एउटा चिन्तन विचारमा लागेको व्यक्तित्व पनि हो हजुर। खुसी लाग्छ। र गुरु आज के सुन्न चाहन्छौँ? सरी, आज के सुन्न सक्छौँ हजुरको? हजुर सर, सर्वप्रथम त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक सर्जकज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु। म खेम खनाल अमेरिकाबाट प्रत्यक्ष स्पन्दनको प्रत्यक्ष फेसबुक लाइभमा उपस्थित हुने अवसर पाएको छु। यहाँले जोडिदिनु भएको छ, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र आजको बसाइमा एउटा द्रुत विलम्बित छन्दको अनिष्ट शीर्षकको कविता राख्न चाहे। यो हिजो कुन कार्यक्रममा त मैले गाएको पनि थिएँ, तर यसमा पक्कै राखेको छैन। यही कविता राख्न चाहन्छु। मेरो त्यति धेरै राम्रो वाचन शैली त छैन, कोसिस गर्नेछु म। पक्कै पनि यहाँहरूले साथ सहयोग पुर्याउनु हुनेछ भन्ने आशा अपेक्षा लिएको छु र म कवितातिर लागेछ। हस् गुरु, सुरु गर्नुहोला। रहर सारा थियो अति झलमला, रहर सारा थियो अति झलमला, कला नै जरा बनी दुर्बला, दिन दिनै उनको अझ शून्यता, कवि कथा कविका कविता कथा, कवि कथा कविका कविता कथा, बन्धन यो जाडा हो किन उग्रता,
भुवनमा कति हो कति क्लिष्टता अति भयो जगमा मन खिन्नता कवि कथा कविका कविता कथा कवि कथा कविका कविता कथा कसबो जनमानमा दुःख दबो अब खान र पानमा कति भयो जगमा जड स्वार्थता कवि कथा कविका कविता कथा कवि कथा कविका कविता कथा विपदा भो खता भो नर जीवन अब त शान्त कहाँ जनको मन कुशल थे अगिता सबै कथा कवि कथा कविका कविता कथा कवि कथा कविका कविता कथा सहरमा घरमा र जहानमा छुटिसके अब त पहिचानमा अब त सार कहाँ छ र सभ्यता कवि कथा कविका कविता कथा कवि कथा कविका कविता कथा सुजन नै छलमा किन मानव डलिसक्यो अब त गुण गौरव सब गयो अघिको जनमान्यता कवि कथा कविका कविता कथा कवि कथा कविका कविता कथा बिहाग जै मनयो सुरतालमा रहर नै करबो जनजालमा प्रहरमै सकियो सब सत्यता कवि कथा कविका कविता कथा कवि कथा कविका कविता कथा कवि कथा कविका कविता कथा कवि कथा कविका कविता कथा। धन्यवाद सर। एकदमै कवि कथा कविता एकदमै भनौँ न यहाँ यो कविताको एकदमै उच्च प्रशंसाको साथमा मिठो प्रतिक्रिया दिनुभएको छ सम्पूर्ण साहित्यिक सर्जक मनमुटुहरूले। पक्कै पनि यो परिस्थिति अनुसार एकदमै यथार्थ कविता यहाँले रच्ने गर्नुहुन्छ। यो विज्ञता अझै यहाँमा उत्कृष्टता हासिल हुँदै जाओस् एउटा शुभकामना रहन्छ। गुरु पक्कै पनि स्पन्दनको यो पेरिफेरीको बसाइमा यहाँको यो साथ सहयोग र भूमिका स्पन्दनले सदा आशा गरिरहनेछ पाइरहनेछ र यो स्पन्दनको लागि यो समय यसै गरी हामीलाई दिनुहुनेछ भन्ने पनि विश्वास छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर अवश्य पनि सर्वप्रथम यहाँ जोडिने अवसर पाएको छु, यसलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र जसले हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र जसले प्रतिक्रियाहरू दिनुभएको छ यो प्रतिक्रियाको लागि आभार व्यक्त गर्न चाहन्छु। यो मेरो समसामयिक विषयमा लेखिएको कविता हो। विशेष गरेर अहिले संस्कार संस्कृति कथा धर्म कृति कथा आफ्नो सभ्यता कथा परम्परा कथा रीतिरिवाज कथा लेखन कथा कविता कवि कथा छन् कविता कथा छन् कसैले सुन्नेवाला छैन। यही कुरालाई यसमै मैले यसैलाई विषयवस्तु बनाएर लेखेको कविता हो।
यो सुनिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्न चाहँदै आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु सर। धन्यवाद। शुभरात्रि। हजुर अवश्य पनि सर, धन्यवाद। यतिखेर मैले आदरणीय दुर्गा छेत्री दादालाई सायद उहाँको समय के कस्तो है, दुर्गा छेत्री दादालाई मैले जोड्दा थिएँ। त्योभन्दा अगाडि मैले आदरणीय साहित्यिक स्रष्टा सर्जक व्यक्तित्व आदरणीय खेम खनाल गुरुलाई म जोड्न सफल भएको थियो र उहाँले एउटा शालीन कवि कथा भन्ने विषयमा मुख्य कविता सुनाएर हामी माझ विदा भइसक्नु भएको छ। एउटा धार्मिक आध्यात्मिक क्षेत्रमा पनि उहाँ एकदमै क्रियाशील हुनुहुन्छ र धार्मिक क्षेत्रभित्रबाटै पनि कवितामा सशक्त उहाँले कलम चलाउने गर्नुहुन्छ र उहाँको यो साहित्यिक यात्रा अझै अगाडि बढिरहोस्, निरन्तर शुभकामना रहन्छ। आदरणीय गुरु खेम खनाल हजुरलाई। दुर्गा छेत्री दादाले सम्भवतः उहाँको एउटा भनौँ न हुन त नेपाली साहित्य क्षेत्र आकाशका एउटा चम्किला नक्षत्र आदरणीय दाजु दुर्गा छेत्री दादालाई नचिन्ने त यहाँ कोही पनि हुनुहुँदैन। उहाँको आज एउटा शुभ वैवाहिक वर्षगाँठको शुभ अवसर पनि परेको हो। यो अवसरमा दुर्गा छेत्री दादाको यो वैवाहिक वर्षगाँठको अवसरसँगै उहाँले लेख्नुभएको एउटा कविता पनि मलाई यहाँ प्राप्त भइरहेको छ र म उहाँलाई धेरै धेरै शुभ वैवाहिक वर्षगाँठको अनन्त शुभकामना व्यक्त गर्दै आदरणीय दुर्गा छेत्री दादाको कवितालाई आफूले भनौँ न सक्ने गरी र न्याय गर्ने जति म यो कविता बोल्न गइरहेको छु र यो कवितालाई त्यति न्याय दिन सकिनँ भने र न्याय दिनै सकिनँ भने पनि माफी गरिदिनु होला भन्न चाहन्छु है त। आदरणीय दुर्गा छेत्री दादाको शार्दुल विकृत छन्दको कविता यस अनुसार रहेको छ। हे सुन्दरी को शार्दुल विकृत छन्द कविता यसरी सुरु हुन्छ। मेरो जीवनमा सहर साथी नै माले तिमी बन्दिदा, मेरो राजकुमार उत्तम निकै भेटे भनी भन्दिदा। धेरै वर्ष भयो समाउन पुगे ओछ्यानमै ढली, देउता बन्न पुग्यो तिमी त अहिले हे सुन्दरी बाटुली। कहिल्यै रिस नदेखिने छ मन त्यो हो कुन्नी कस्तो परी, आयो गर्न सुसार रात दिन नै त्यो स्वर्गबाट झरी। हाँसो छर्न सिपालु मस्तसँगले हाँस्यो तिमी झन खुसी खुली, देउता बन्न पुग्यौ अपाङ्ग मनको हे सुन्दरी बाटुले। धेरै चोट उठाउन भनी के उठ्न सक्थे म, पुरा अङ्ग समेत नै शिथिल छन् भन्छौ उठौ है अब। भक्कानो मुटुमा छुटेपछि स्वयं बढ्दै गयो खुल्दुली, त्यो बेला ममता लिएर सहजै आइन् उनै बाटुले। जिउँदो लास थियो कुनै समयमा
एउटा कुनै मानिस गर्थिन् औषध जिन्दगी भर खटी गर्थिन् सदा मालिस आफ्नो जीवन खेर फाल्न सकिनन् छोडी मलाई डुली आफ्नो जीवन खेर फाल्न सकिनन् छोडी मलाई डुली लक्ष्मीको अवतारमा सहजले आयो परी बाटुले छैटौं वर्ष भयो मसान सरी भई जिउँदै मरेको पनि हार्ने काम नगर्नु साथ छु भनी भन्छन् उनैले भनी पीडाको कहिले हिसाब गरिनन् लाखौं लगाइन्चुली मेरा खातिर वैसयौ बन सक्यो निस्वार्थले बाटुले अर्को जन्म श्रीमती हुनु छ है धेरै छ तिर्न ऋण यो बेला जिउँदै मसान छु सोया म अहिले तिरौं सक्दिन तिम्रो कोमल हातमा हुन गए धरसाने कौं फुटी बेल्चाको भरमा दबाई गर्ने देउता थियो बाटुले तिम्रो म अन्तिममा छु तिम्रो साथ बिना म बाँच्न कहिले सक्दैन सक्ने थिए अहिलेसम्म बाँच्न पाउनु सबै तिम्रो दया सम्झिए तिम्रो वर्णन गर्न म सक्दिन म त यो जानकी हो मुली देउता रूपली अचानक यहाँ आयौ तिमी बाटुली देउता रूपली अचानक यहाँ आयौ तिमी बाटुले देउता रूपली अचानक यहाँ आयौ तिमी बाटुले पक्कै पनि मैले उहाँको कवितालाई मैले न्याय गरेर मैले बोल्न पक्कै पनि सकिनँ होला हजुरहरूले यो कवितालाई पक्कै पनि वाचन गरे सँगसँगै आदरणीय दुर्गा छेत्री दादालाई शुभ वैवाहिक वर्षगाँठको अनन्त शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमबाट म ओजेल पर्ने अनुमति चाहन्छु। लौ त आदरणीय साहित्यिक सर्जक मनमुटु लौ त आदरणीय साहित्यिक सर्जक मनमुटुहरू तपाईहरूका यिनै साहित्यिक सृजनाहरूलाई बोल्दै गर्दा र तपाईहरूलाई प्रत्यक्ष रूपमा लाइभमा प्रत्यक्ष रूपमा जोड्दै गर्दा आजको यस कार्यक्रमबाट म प्रस्तोता दीप सागर बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। भोलि बिहिबार ठिक हाम्रो यस स्पन्दनमा सन्ध्या आचार्य बहिनीले पुनः स्पन्दनलाई भव्य सभ्य रूपमा कार्यक्रम एकदमै चलाउनु हुनेछ र भोलि सन्ध्या आचार्य बहिनीको कार्यक्रम एकदमै सफल रहनेछ भव्य रहनेछ भन्दै र सन्ध्या आचार्य बहिनीलाई एकदमै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै आजको यस लाइभ कार्यक्रमबाट म प्रस्तोता दीप सागरलाई आज्ञा दिनुस् बिदा दिनुस् ओजेल पर्ने अनुमति दिनुस्। जय साहित्य जय स्पन्दन शुभरात्रि।